सम्झनाको त्यो पहिलो साँझ, आज पनि त्यो पहिलो भेट सम्झँदा मनको कुनै कुनाबाट चुपचाप आँसु झर्न थाल्छ। जसरी बगरै बगर भएर चुपचाप बगिरहन्छ नदी र छङ छङ गर्दै झरिरहन्छ एक्लो पहाडबाट झरना। तिमीले घन्टौँसम्म मेरो पर्खाइमा बिताएको त्यो समय सम्झँदै, त्यही बाटो भएर तिम्रो पैतालाको स्पर्शमा भौतारिँदै हिँड्दा, बाटोभरि छरिएका अबोध सपनाहरूलाई बटुल्दै गर्दा मेरो प्रत्येक पाइला तिम्रै सम्झनाले रोकिदिन्छ। हत्केलामा एउटा पिपलको पात राख्दै म तिमीलाई माया गर्छु भन्न खोज्दा, हत्केलामा एउटा पिपलको पात राख्दै म तिमीलाई माया गर्छु भन्न खोज्दा, कम्पिएका तिम्रा ओठ र रसाएका ती आँखाहरूको लय कुनै गायकले गीत गाउँदा अभिनय गरेको परेली जस्तो लाग्दैन। तिमी नभएर पनि साथै भए जस्तो लागिरहनु, तिमी नभएर पनि साथै भए जस्तो लागिरहनु, तिमी छुटेर पनि नछुटेको जस्तो लागिरहनु। सायद यही हुनुपर्छ रोमियो जुलियटको जस्तो पवित्र प्रेम। छुट्ने दिन हामीले समयलाई बिर्सेर, छुट्ने दिन हामीले समयलाई बिर्सेर घन्टौँसम्म कुरा गरेका थियौँ पारी इन्द्रेणी हेर्दै। भोलिका सपना बुनेका थियौँ हेर्दै अटल भएर उभिएको सगरमाथा। जीवनभर सँगै रहने कसम खाएका थियौँ नजरमा नजर जुदाएर। तर कसम भन्दा पनि बलियो रहेछ समय, तर कसम भन्दा पनि बलियो रहेछ समय। म कस्तो अभागी रहेछु, मेरो आँखाबाट मात्र होइन हातबाट पनि खोसेर लग्यो थाहै नदी मेरो जिन्दगीको सहारा। आज रातहरू उस्तै छन्, चन्द्रमा उस्तै छ, हावा उस्तै गरी बगिरहेको छ। तर यति बेला तिमी छैनौ, तिमी हुनुपर्थ्यो मसँगै। तिमी जान्छु नभनी गएदेखि उदास उदास देखिँदो रहेछ एक्लो जुन, एक्लो पहाड। कहिलेकाहीँ लाग्छ यदि फेरि एकपटक भेट्यौँ भने यही चौतारीमा म तिम्रो हात अझ बलियोसँग समाउँथे होला र समयलाई भन्ने थिएँ कृपया यो क्षण नबिथोलिदेऊ। बाँच्ने क्रममा धेरै पटक रोएँ, ढोका बन्द गरेर कोठामा। इच्छा नभइकन बाँचेको छु आजसम्म, नियतिले लेखिदिएको आफ्नै भाग्य चक्र हेर्दै। म झैँ छटपटिरहन्छ अनिदो रात र भित्तामा टाँगिएको तिम्रो तस्बिर। अब तिमी नै भन म कसरी सम्हाल्नु आफूलाई, म कसरी आँसु प्रेमको वियोगमा चुपचाप रोइरहेको मन सम्हाल्दै। म कसरी आँसु प्रेमको वियोगमा चुपचाप रोइरहेको मन सम्हाल्दै।